श्री प्रकाश ग्रन्थ हिन्दी प्रकरण 30। महामती श्री प्राणनाथजी भन्नुहुन्छ, हे सुन्दर साथजी, आगोको समान जलिरहेको यो विषाक्त भूमिमा यसरी अज्ञानको निद्रामा सुतेर के गर्नुहुन्छ? भ्रमबाट जागेर आफ्नो मूल स्वरूपलाई याद गर्नुहोस्। यो अज्ञान रूपी निद्राले जीवलाई निलिरहेको छ। यो निद्राले उनीहरूलाई आफ्नो वशीभूत गर्दै लगिरहेको छ, जो हाम्रो साथी ब्रह्मात्मा होइनन्। यो ठगनी मायाले धेरैलाई ठगेको छ। यसैले हजुरहरू यहाँ एक क्षणका लागि पनि नसुत्नुहोस्। यो कुनै साधारण निद्रा होइन। निद्रा हुन्थ्यो भने त्यसबाट जगाउन पनि सकिन्थ्यो, तर यो भ्रम रूपी निद्राबाट उठाएर कसैलाई ठाडो बनाइदिए पनि ऊ फेरि त्यसैमा गएर पर्नेछ। जस्तो पहिलाको नशा र गहिरो निद्रा थियो त्यस्तै नै फेरि नै हुनेछ। पहिलाको जस्तै निद्रामा घुरिरहेका छन्। यो माया र अज्ञान रूपी निद्राबाट सद्गुरु बाहेक भलै अरू कसले जगाउन सक्छ? यो विषाक्त धरतीबाट कोही पनि पार हुन सकेनन्। तिमी स्वयं पनि यही स्थानमा अज्ञानको निद्रामा सुतिरहेका छौ। यो विषाक्त भूमि अग्नि समान रापिलो र निर्जन छ। यो बस्न लायक बस्ती वा गाउँ होइन। यो धरती विषयुक्त छ र यसको सुत्ने ठाउँ पनि विषयुक्त नै छ। त्यसमा सुत्नेवाला हाम्रो शरीर पनि विषको नै घर हो। यो शरीरको 8 धातु, 5 तत्व र 3 गुण पनि विषद्वारा नै निर्मित छ। यस प्रकार सर्वत्र विषकै विस्तार छ। यो शरीरको गुण, पक्ष, इन्द्रियहरू सबै विषकै बनेको छ। यी सबैको आहार पनि विष नै हो। यसमा हाम्रो आत्मा मात्रै निर्मल छ र त्यो पनि परमधामबाट अवतरित भएको हो। त्यसलाई नदेखेको कारणले निराकार भनिएको हो। यहाँ विषको नै डसना र ओढ्नी छ। पलङ पनि विषयको राखिएको छ। तकिया, तन्दा, पंखा, हावा सबै विषकै बनेको छ। जागृत र स्वप्न दुवै अवस्थामा यो संसार विषद्वारा नै व्याप्त छ। निद्रामा त निश्चित रूपमा विष नै छ। अब बाहिरको विषको कुरा के भनौँ? सर्वत्र अज्ञान रूपी विषको आँधी नै चलेको छ। यहाँ वस्त्र आभूषण पनि विषको छ। यहाँसम्म कि सम्पूर्ण शरीरको साज श्रृङ्गार पनि विषद्वारा नै परिपूर्ण छ। यो विषले नङदेखि शिरसम्म जीवलाई छेडेको छ। धामधनी श्री राज्यको कृपा बिना यो कसरी छुट्न सक्छ? हजुरहरू प्रयत्नपूर्वक आफ्नो जीवलाई जगाउनुहोस्। यो भूमि सुत्नका लागि होइन। यहाँ जति हामी सुत्दै जानेछौँ त्यति नै विषको प्रभाव पनि बढ्दै जानेछ। पछि मानिसको जीवले यसबाट धेरै नै दुःख पाउनेछ। यो विषाक्त भूमिलाई हजुरहरू किन छोड्नु हुँदैन? अहिले पनि यो निद्राको प्रभाव धेरै भएको छैन। यो मायावी निद्रामा धेरै नै दुःख छ र फेरि यसबाट कुनै प्रकारले निस्किन पनि सकिँदैन। मायालाई धेरै हेर्नाले धेरै नै दुःख प्राप्त हुनेछ। त्यसैले यसबाट तत्काल जागृत हुनुहोस्। जसरी जलमा बस्ने जीवको घर जल नै हुन्छ
र जसरी माकुरा आफैले बुनेको जालमा फस्दै जान्छ, ठिक त्यसरी नै यहाँ सबै जीवले स्वयं आफ्नो जालो आफै बुनिरहेका हुन्छन् र फेरि आफैले बनाएको बन्धनमा अल्झिएर रहेका हुन्छन्। यसमा फस्नाले अनेक प्रकारको दुःख भोग्दै अन्त्यमा दुःखमा नै प्राण निस्किएर जान्छ। शरीरबाट निस्किएर जाँदा यो जीवले धेरै नै दुःख देख्दछ, तर पनि बारम्बार जालो बुन्दै रहन्छ। यो माकुराको त कुनै दोष नै छैन, किनभने यसको घर नै अन्धकारमय जाल हो। हे सुन्दर साथजी, हाम्रो घर त यो 14 लोकमा कहीँ पनि छैन। यसैले सद्गुरुले हामीलाई बारम्बार पुकार गर्दै भन्नुहुन्छ कि तिमी यहाँ किन यसरी सुतिरहेका छौ? त्यो माकुराले त आफ्नो दुःखरूपी घरलाई छोड्दैन भने, तर तिमी अखण्ड सुखहरूको भण्डार आफ्नो घरलाई याद पनि गर्दैनौ। सद्गुरुले सबै शास्त्रहरूद्वारा परमधामको साक्षी दिनुभएको छ। अब पनि तिमी एकाग्र चित्त भएर हेर्दैनौ? बेहद भन्दा पर अक्षर ब्रह्मको सुख असीम छ र त्यो भन्दा पनि पर अखण्ड परमधाममा हाम्रो धनी श्री राजी हुनुहुन्छ। महामती भन्नुहुन्छ, यही अक्षरातीत धनी श्री राज्यको अखण्ड सुख दिनका लागि मैले हजुरहरूलाई हजुरहरूकै भलाइका लागि जगाइरहेको छु। सतगुरुले हजुरहरूलाई पुकार गर्दा गर्दै थाक्नुभयो। हजुरहरू चाहिँ अहिलेसम्म पनि यो भवसागरमा बिना पानीको गोता खाइरहनु भएको छ। उज्यालो हुने बित्तिकै साँझ प्रारम्भ हुन थाल्दछ, अर्थात् जीवनको कुनै भरोसा छैन। पछि 84 लाख जुनी रूपी रात जागृत हुनका लागि बाधक बन्नेछ। 84 लाख जुनीहरूमा भट्किँदा कोही पनि जागृत हुन पाउँदैन। त्यसपछि यसरी सद्गुरुले जस्तो पुकार गर्दै जगाउनेवाला पनि कोही हुँदैनन्। 84 जुनी रूपी रातमा अज्ञानको बल बढ्नेछ र जन्म मरण रूपी विष फैलिँदै जानेछ। हे सुन्दर साथजी, जीवनको सन्ध्याकालसम्म हजुरहरूका लागि धामधनी हजुरहरूकै साथमा हुनुहुनेछ। तर हजुरहरूले त अहिलेसम्म पनि यो निन्द्रालाई परित्याग गर्न सक्नुभएको छैन। आफ्नो धामधनीलाई पहिचान गरेर असीम सुखलाई प्राप्त गर्नुहोस् र आफूलाई श्री राज्यमा समर्पित गरिदिनुहोस्। हजुरहरूलाई पुकार गर्दा गर्दै रात हुन लागिसक्यो। निश्चित रूपमा जीवनको यो क्षण बितेर गएपछि पछि सद्गुरु हजुरहरूको साथमा रहनुहुने छैन। गुण अङ्ग इन्द्रियहरू तथा माया मोह रूपी शत्रुले हजुरहरूलाई भुलाइरहेको छ। यो कुरालाई हजुरहरू किन राम्रोसँग विचार गर्नु हुँदैन? यस विषम धरतीको मोहलाई छोड्न खोज्दा जुन चिजले हजुरहरूलाई बाधा पुर्याउँछ, निश्चित रूपमा जान्नुहोस् कि त्यो हजुरहरूको शत्रु हो, जसले हजुरहरूलाई परमधामको अखण्ड सुख लिन दिइरहेको छैन। सद्गुरुको यस प्रकारको वचन सुनेर पनि हजुरहरू त्यस्ता शत्रुहरूलाई किन देखिरहनु भएको छैन? यी सबै विषय विषद्वारा भरिएको हजुरहरूको शत्रु हो, जसले पुरै संसारलाई घेरेको छ। यिनीहरू सबैले हजुरहरूलाई रीतिपूर्वक भुलाइरहेका छन्। तर हजुरहरू यसको चोट नभुल्नुहोस्। हजुरहरूलाई म अरू पनि यस्ता शत्रुहरू देखाउँछु
जसले यस संसारमा कसैलाई पनि अछुतो छोडेको छैन। म हजुरहरूलाई ती शत्रुहरू प्रत्यक्ष देखाउँछु। त्यही शत्रुहरू नै हजुरहरू भित्र बसेर हजुरहरूलाई झुठो कार्यप्रति प्रवृत्त गरिरहेको छ। हजुरहरू आफै आफ्नो गुण अङ्ग इन्द्रियहरूलाई उल्टो दिशामा लागिरहेको हेर्नुहोस्। विशेष रूपमा विपरीत चल्ने यही गुण अङ्ग इन्द्रियहरूले नै हाम्रो शिरमाथि प्रहार गरेर हामीलाई बेसुध बनाइदिन्छ। अब हजुरहरू विवेकद्वारा यी गुण अङ्ग इन्द्रियहरूसँग युद्ध गर्नुहोस्। संयमताको हतियारले यिनीहरूलाई टुक्रा टुक्रा गरिदिनुहोस् र फेरि तिनीहरूलाई संसारको विषय वासनाबाट उल्टाएर परमात्मातर्फ लगाएर चेतन गरिदिनुहोस्, जसले गर्दा यिनीहरू हजुरहरूको मित्र बन्नेछन्। आफ्ना सम्बन्धी सुन्दर साथहरूलाई नै यति धेरै वचनहरू मैले भन्दैछु, अन्यथा साधारण जीवलाई यति धेरै वचनहरू यसरी कसले भन्छ? यी वचनहरूलाई सुनेर ब्रह्म आत्माहरू अब किन ढिलो गर्नेछन्? उनीहरू यो विषमय भूमिमा अब कसरी रहन सक्छन्? यो प्रपञ्ची मायालाई हजुरहरू जान्न सक्नु हुँदैन र मेरो कुरा पनि हजुरहरू सुन्नु हुँदैन। हजुरहरू यो सम्झिँदै हुनुहुन्छ कि यो जीवन यस्तै गरी सधैँ नै रहिरहनेछ, तर पल भरमा नै मृत्यु रूपी अँध्यारो रात छाउनेछ। एकैछिनमा हजुरहरू 84 लाख योनि रूपी रात देख्न थाल्नुहुनेछ, जसमा चारैतर्फ अँध्यारो रात मात्रै देखिनेछ। त्यो अन्धकारलाई देखेर जीव आवागमनको चक्रमा उल्झिनेछ। तब ऊ पुनः जन्म मृत्यु रूपी विष चक्रमा आउनेछ। यो विष चक्रमा अनेक जन्म हुनेछ, जहाँ कर्म अनुसार सुख दुःख भोग्नु पर्नेछ। यस प्रकार अनेकौं योनिहरूमा भट्किँदै जीवलाई कहीँ पनि सुख मिल्न सक्ने छैन। हे सुन्दर साथजी, सुन्नुहोस्, यदि हजुर ब्रह्म आत्मा हो भने 84 लाख योनि रूपी रातमा नजानुहोस्। 84 लाख योनि रूपी यो लामो रातपछि हुनेवाला उज्यालो दिन त धेरै टाढा छ, किनकि त्यो रातको कुनै अन्त्य नै छैन। दुःखको त्यो रात धेरै नै कष्टदायी लाग्नेछ र साथै उज्यालो बिहानी पुनः कहीँ पनि देखिने छैन। महाप्रलयसम्म यस्तो अन्धकारमय रात बनिरहन्छ। यसैले सद्गुरुले हजुरहरूलाई पुकार गर्दै जगाइरहनु भएको छ। यस्तो शुभ अवसर पाएर पनि हजुरहरू यहाँ नभुल्नुहोस्। सद्गुरुले तारतम ज्ञानको प्रकाश फैलाएर मानव जन्मको यो अवसरलाई प्रकाशमय बनाइदिनु भएको छ। उहाँले करोडौं ब्रह्माण्डसम्म विस्तृत मायाको क्षेत्र र प्रभावलाई देखाइदिनु भयो र फेरि तारतम ज्ञानद्वारा परमधामको मूल अङ्कुरलाई हामीले प्राप्त गर्यौं। प्रियतम धनी स्वयं हजुरहरूलाई बोलाउनका लागि यहाँ आइबक्सनु भएको हो। यसैले यति धेरै पुकार भइरहेको छ। यति पुकार गर्दा पनि हजुरहरूले मान्नु भएन भने त निश्चित रूपमै हजुरहरूले कठिन दुःखहरूलाई भोगेर यहाँबाट जानुहुनेछ। यो संसार एकदमै विषम छ र यसको चारैतिर अज्ञान रूपी अन्धकार छाएको छ। यसको अनेक प्रकारका छालहरूले निश्चित रूपमा यो जीवमाथि प्रहार गर्दै रहनेछ। यदि त्यो समयमा हजुरहरू सद्गुरुको साक्षात ज्ञान सुन्नु हुँदैन भने हजुरहरूको जीव विशेष रूपले बेसुध हुनेछ।
यो मोहजलमा ठुला ठुला भयङ्कर गोहीहरू छन् र यसमा काम क्रोध रूपी बाङ्गो टिङ्गो छालहरू उठिरहेका छन्। दसैँ दिशाहरूमा अरू केही पनि देखिँदैन र यो अन्धकारको पर्दा पछि सबैतिर छाउनेछ। हे मेरा सुन्दर साथजी, हजुरहरू त मेरै अङ्गनाहरू हुनुहुन्छ। मायाको मर्मलाई हेर्नुहोस्। धामधनी हजुरहरूकै कारणले यस संसारमा आउनुभएको हो, तर हजुरहरूलाई यति थाहा हुँदा हुँदै पनि लाजको अनुभव भइरहेको छैन। जबसम्म हजुरहरू स्वयंले प्रयत्न गर्नु हुँदैन तबसम्म यो निद्रा कसरी उड्न सक्छ? यही समयमा आफ्नो धनीलाई चिनेर उहाँको सेवा गर्नुहोस् र आफ्नो मूल घर परमधामलाई याद गर्नुहोस्। मायाको यो नशा अब हजुरहरूबाट कसरी उत्रिनेछ, जबकि यो नशा विष जस्तै धेरै चढिसक्यो। सद्गुरुका वाणीहरू त प्रत्येक गाँठोलाई तोडिदिने खालको छ, तर म हजुरहरूलाई भन्दा भन्दै थाकिसकेँ। यदि हजुरहरू आफ्नो घर परमधाम पाउन चाहनुहुन्छ भने संसारसँग वैराग्य र धनीसँग प्रेम गर्नुहोस्। हजुरहरू आफ्नो सबै अङ्गद्वारा धामधनीको सेवा गर्नुहोस्। यस प्रकार जागेर आफ्नो परमधाममा वास गर्नुहोस्। यदि हजुरहरू यहाँबाट जागेर जान चाहनुहुन्छ भने यस प्रकाश ग्रन्थको अर्थलाई बारीकसँग ग्रहण गर्नुहोस्। आफ्नो जीवलाई यो भन्नुहोस् कि यी सबै वाणीहरू हाम्रै लागि नै भनिएको हो। यदि हजुरहरूले यसलाई शिरोधार्य गर्नुभयो भने त हजुरहरूलाई असली ज्ञानको प्रकाश प्राप्त हुनेछ। त्यो प्रकाशद्वारा मायाको विष उत्रिनेछ। तब आत्मबल बढ्नमा कुनै समय लाग्ने छैन। जब आत्माले परात्मालाई चिन्न लाग्नेछ तब जन्म मरणको यो चक्र समाप्त भएर जानेछ। यस प्रकारले हजुरहरूले आफ्नो आत्मालाई जगाउनु भयो भने हजुरहरूलाई आफ्नो घर तथा धामधनीको सबै होस प्राप्त हुनेछ। यस प्रकारको होस प्राप्त भइसकेपछि प्रेमको प्रवाह बढ्न लाग्नेछ र हृदयमा जागृत बुद्धिको प्रकाश फैलिएर जानेछ। सतगुरुका यी वचनहरूलाई आफ्नो निर्मल हृदयमा धारण गर्नुहोस्, जसको कारणले गर्दा यी वाणीहरू अङ्कुरित हुन सकोस्। ब्रह्म सृष्टि र ईश्वरी सृष्टिहरूका लागि नै यी वाणीहरू भनिएको हो। अज्ञानी जीवले यसलाई कसरी धारण गर्न सक्छन्? मायाद्वारा उत्पन्न जीवहरू हामीसँग रहन सक्दैनन्। उनीहरू यी वचनहरूलाई ग्रहण गर्न पनि सक्दैनन्। अन्यथा यी वाणीका शब्दहरू उनीहरूलाई पनि अत्याधिक प्रिय र मधुर लाग्ने थियो। जो मायाद्वारा उत्पन्न जीवहरू छन् उनीहरू यही ब्रह्माण्डमा सत्यलोक जाने बाटोमा हिँडुन्, र जो निराकार भन्दा पर परमधामका छन् उनीहरू नै हाम्रो यो मार्गमा हिँड्न सक्दछन्। ब्रह्म वासनाहरूलाई त जीव भन्नु हुँदैन। उनीहरूलाई जीव भन्दाखेरि मलाई दुःख लाग्छ। यो मायाको सङ्गतको कारण उनीहरूलाई पनि जीव भन्नु परेको छ। तर के गर्नु, कुनै पनि प्रकारले उनीहरू जागृत होउन्, यही नै मेरो प्रयत्न हो। यसैले गर्दा मैले यी कठिन वचनहरू भन्नु परेको हो। अन्यथा म ब्रह्म वासनाहरूलाई जीव किन भन्छु र? संसारको दुःखलाई देखेर यसैमा भुलेका ब्रह्म वासनाहरू गुनेगार बनिरहेका छन्।
साथै राज्यको आज्ञा पनि मानिरहेका छैनन्। प्रकाश ग्रन्थको वाणीलाई हजुरहरूले राम्रो प्रकारले ग्रहण गर्नुहोस्। यसलाई एक क्षणका लागि पनि नछोड्नुहोस्। यसद्वारा आत्माको गूढ अर्थलाई ग्रहण गर्नुहोस् र त्यसैलाई आफ्नो अन्तर्मनबाटै राम्रोसँग विचार गर्नुहोस्। जब हजुरहरू यस वाणीद्वारा आन्तरिक अर्थ ग्रहण गर्नुहुनेछ तब निश्चित रूपमै अन्तरात्मामा ज्ञानको प्रकाश फैलिएर जानेछ। जब यी अर्थहरूद्वारा आत्मा जागृति हुनेछ तब एक श्वास पनि व्यर्थ जाने छैन। इन्द्रावती सद्गुरु धनीको चरणमा परेर प्रकाश ग्रन्थको यो प्रकट वाणी प्रकाशित गरिरहेकी छिन्। जसको आत्मा यही संसारमा जागृत हुनेछ उसैले संसार र परमधाम दुवै ठाउँको लाभ प्राप्त गर्नेछ।